नमस्कार साथीहरू, आइडियाज फर यु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी यो सर्वे क्याम्पमा मेजर ट्राभर्सको एक्सेल सिट बनाउन गइरहेका छौं र यो मेजर ट्राभर्सको यो होरिजेन्टल एंगल मेजरमेन्ट सिटको एक्सेल सिट यस्तो फर्मेटको हुन्छ। यसमा हाम्रो यहाँ दुईटा सेट हुन्छ, एउटा सेट 1 हुन्छ भने एउटा सेट 2 हुन्छ। सेट 1 मा हामीले कुनै एउटा स्टेसनमा 0 डिग्री फिक्स गर्नुपर्ने हुन्छ भने सेट 2 मा हाम्रो कुनै एउटा स्टेसनमा 90 डिग्री फिक्स गर्नुपर्ने हुन्छ। र यो हाम्रो यो पर्पल कलरको डेटा र यो जुन यो ग्रीन कलरको डेटा छ नि, यो सबै हामीले यहाँ म्यानुअली टिप्नुपर्ने हुन्छ। यो डेटा पहिला टिप्नु भन्दा पहिला हामीले यसको डाटालाई चेक गर्नुपर्ने हुन्छ र यो डेटा कसरी टिप्ने यसको लागि हामी यहाँ डायग्रामबाट यहाँ बुझौं। सुरुमा मैले यहाँ टोटल स्टेसन M1 मा मैले सेटअप गरे है, टोटल स्टेसन M1 मा सेटअप गरे र CP1 मा मैले 0 डिग्री फिक्स गरे र त्यसपछि यसलाई टोटल स्टेसनलाई यसरी घुमाएर M2 को मैले डेटा टिपे। त्यो डेटा मेरो कति छ यहाँ 145 डिग्री 0 मिनट 3 सेकेन्ड यस लेफ्ट को डेटा हो भने त्यसपछि मैले टोटल स्टेसनलाई 360 डिग्री रोटेट गराएर फेरि M2 कै डेटा टिप्ने। त्यो डेटा मेरो कति आएको छ 325 डिग्री 0 मिनट 4 सेकेन्ड र त्यसपछि फेरि टोटल स्टेसनलाई यसरी हैन रोटेट गराएर फेरि CP1 को डेटा टिप्ने 180 डिग्री 0 र 3 सेकेन्ड यहाँ आएको छ। त्यसपछि अब यो एंगल हामीले कसरी निकाल्ने हो भने यो एंगल निकाल्नु भन्दा पहिला हामीले एउटा कुरा बुझ्नु पर्छ कि हामीले जुन स्टेसनमा 0 डिग्री र 90 डिग्री फिक्स गरेको छौं त्यो स्टेसनको डेटा अथवा त्यो स्टेसनको एंगल अर्को स्टेसनको एंगलबाट सधैँ घटाउनु पर्ने हुन्छ। सपोज मैले यहाँ CP2 मा 0 डिग्री र 90 डिग्री फिक्स गरेको छु भने मेरो M2 स्टेसनको एंगलबाट हामीले CP2 को एंगल घटाउने भनेपछि योबाट यो घटाउँदाखेरि यति आयो, फेरि यहाँ M2 बाट यो घटाउँदाखेरि यति आउँछ। र अब यो डेटा हामीले टिप्नु भन्दा पहिला यो डेटा मेरो ठीक छ कि छैन त्यो हामीले चेक गर्नुपर्ने हुन्छ, किनकि यो डेटा हामीले दुई टाइपबाट हामी टिप्न सक्छौं। एउटा हाम्रो टोटल स्टेसनबाट, एउटा हाम्रो थ्योडोलाइटबाट। र टोटल स्टेसनबाट यो डेटा टिप्दाखेरि एरर हाम्रो 5 सेकेन्ड भन्दा कम आउनु पर्छ भने हामीले थ्योडोलाइटबाट टिप्दाखेरि 20 सेकेन्ड भन्दा एरर कम आउनु पर्छ। अब त्यही यहाँ पहिला चेक गर्नुपर्ने हुन्छ है। यो मेरो चेक गर्ने तरिका के हो भने हामीले यहाँ यो M1 मा यो टोटल स्टेसन सेटअप गरेर डेटा हाम्रो यति आयो। अब यो पुरै डेटालाई हामीले डिग्रीमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब यहाँ पुरै डाटाबाट एंगल निकाल्दाखेरि हामी के गर्छौं यो माइनस यो। त हामीले यो माइनस यो गर्दाखेरि यदि पोजिटिभ आयो भने हाम्रो जे भ्यालु आउँछ त्यही भ्यालु लेख्ने, तर नेगेटिभ आयो भने त्यसमा हामी 360 डिग्री एड गर्नुपर्छ। यो हाम्रो थ्योरेटिकल कन्सेप्ट हो। अब यही कन्सेप्टलाई मैले यहाँ फर्मुला मैले कन्भर्ट गरेको है। यो सबै डेटालाई यो डेटालाई सबैलाई डिग्रीमा कन्भर्ट गर्ने भनेपछि यो त डिग्रीमै छ त यो प्लस भयो, त्यसपछि यो बाइ 60 गर्ने, फेरि यो बाइ यो 3600 गर्ने किनकि यो मेरो सेकेन्डमा छ, अनि माइनस यो डेटा गर्ने। यदि यो डेटा मेरो ग्रेटर देन इक्वल टु 0 भनेपछि पोजिटिभ आयो भने यही फर्मुला यहाँ फेरि कपी पेस्ट गर्ने भनेपछि यो माइनस यो गरेको। अनि यदि नेगेटिभ आयो भने यदि यो कन्डिसन मेरो रङ भयो भने हामी फेरि यसमा 360 डिग्री यहाँ एड गरेको। सिमिलरली यो D मा पनि हाम्रो सेम हुन्छ। यदि यो डेटाबाट यो डेटा घटाउँदाखेरि तर यो सबैलाई डिग्रीमा पहिला कन्भर्ट गरिहाल्ने है, डिग्रीमा कन्भर्ट गरेको यो ग्रेटर देन र इक्वल टु 0 भयो भने यो माइनस यो हुन्छ र नेगेटिभ आयो भने यो माइनस यो गर्ने, तर त्यसमा 360
360 डिग्री एड गर्नुपर्ने हुन्छ। त्यसपछि यो भयो। त्यसपछि अब यही डिग्रीलाई यता हामी लेख्छौँ फाइनल डिग्रीमा लेख्छौँ। यो हाम्रो डिग्री के हो भने हामीलाई त यो डिग्री भनेको त के हो हाम्रो हामीले यो पोइन्ट अगाडिको भ्यालु मात्र लिन्छौँ अनि त्यो पोइन्ट अगाडिको भ्यालु लिनको लागि हामीले यहाँ ट्रङ फङ्सन युज गरेका छौँ। ट्रङ फङ्सन युज गर्ने है जस्तै यहाँ मैले यसरी यहाँ TRUN दिने बित्तिकै यहाँ ट्रङ आइहाल्छ। यसरी ट्रङ यहाँ युज गर्ने। यदि हामी यहाँ कमा पछाडि यहाँ 1 हाल्यो भने हाम्रो यहाँ पोइन्ट पछाडि एउटा भ्यालु सो गर्छ। तर हामीलाई बिना पोइन्ट पछाडि हाम्रो यहाँ 0 भ्यालु सो गर्नु छ भने यहाँ 0 हाल्नु पर्ने हुन्छ। भनेपछि पोइन्ट पछाडिको भ्यालु सो हुँदैन। सिमिलरली यसको पनि सेमै फर्मुला युज गर्ने। ट्रङ अनि यो दिने अनि कमा 0 गर्ने। अब यहाँ मिनट हामी कसरी निकाल्छौँ भने मिनट भनेको यो पोइन्टवाला जुन यो डिग्रीको भ्यालु यहाँ आएको छ नि यसलाई हामीले 0 यो पोइन्ट पछाडिको भ्यालुमा साथीले मल्टिप्लाई गर्दाखेरि त्यो मिनटमा आउँछ। भनेपछि मैले यहाँ त्यही गरेको छु। अब यो पोइन्टवाला डिग्रीको यो भ्यालुबाट बिना पोइन्टवाला डिग्री यो घटाउँदाखेरि माइनस घटाउँदाखेरि 0.001 आउँछ। त्यसमा मैले साथीले मल्टिप्लाई गरेको भनेपछि यो मिनटमा आयो। अब यो मिनटलाई फेरि ट्रङ फङ्सन युज गरेर 0 मात्रै हामीले पोइन्ट अगाडिको भ्यालु मात्रै यहाँ निकाल्ने पोइन्ट पछाडिको भ्यालु हामी यही छोडिदिने। भनेपछि यहाँ पोइन्ट अगाडिको भ्यालु ट्रङ गरेर निकालेको छु। अब सेकेन्डको फर्मुला के हो भने थ्योरिटिकल म्यानुअली हामी कसरी पोइन्ट पछाडिको भ्यालु भनेपछि पोइन्ट पछाडिको भ्यालु मेरो यहाँ के छ 0.05 छ इन्टु यसमा साथीले मल्टिप्लाई गर्दाखेरि मेरो यहाँ सेकेन्डको भ्यालु के आएको छ यहाँ 3 आएको छ हो। अब यहाँ सेकेन्डमा हामीले यहाँ राउन्डिङ गरिदिन्छौँ। यो भ्यालुलाई हामी राउन्डिङ गरेर यति निकाल्ने। त्यसपछि सिमिलरली यो केसमा पनि अब यहाँ इरर चेक गर्ने। यदि हामी यो भ्यालु टोटल स्टेसनबाट लिएको छ भने यसको पर्मिसिबल इरर हाम्रो 5 सेकेन्डभन्दा लेस ध्यान हुनु पर्यो। भनेपछि अब यो चेक गर्नको लागि हामी यदि पहिला यो चेक गर्ने यो भन्दा यो ग्रेटर ध्यान छ कि छैन। यदि यो भ्यालुभन्दा ग्रेटर ध्यान छ भने हामी राउन्डिङ गर्ने। राउन्डिङ अनि यो त मेरो डिग्रीमा छ इरर त मेरो केमा आउँछ सेकेन्डमा आउँछ। भनेपछि यो डिग्रीको भ्यालुलाई हामीले यहाँ सेकेन्डमा लग्नु पर्ने हुन्छ। भनेपछि यो इन्टु 3600ले मल्टिप्लाई गरेर त्यो सेकेन्डमा आएको माइनस यो भ्यालु घटाउने। यदि अनि त्यसपछि यहाँ लेस ध्यान 5 सेकेन्ड अनि ओके हो यो स्टेटमेन्ट सो गर्नको लागि हामीले यहाँ अगाडि एम्परसाइन्डको साइन दिनुपर्छ। एम्परसाइन्ड अनि यहाँ डबल त्यो माथिको सेकेन्डको साइन दिएर लेस ध्यान 5 सेकेन्ड लेखेर ओके अनि फेरि यो सेकेन्डको साइनले क्लोज गर्ने। यदि यो कन्डिसन रङ भयो भने यसको मतलब यो AG29 AG27 ग्रेटर भनेपछि यो AG29बाट अब AG27 यहाँ घटाउने। भनेपछि AG29बाट 3600मा लगेर घटाएर फेरि एम्परसेन्डले यहाँ त्यसपछि यहाँ यदि थ्योरोलाइटबाट लिएको छ भने फर्मुला मेरो सेमै हुन्छ। अघि यहाँ 5 सेकेन्ड थियो भने 5लाई एडिट गरेर 20 यहाँ हाल्दिने। बाँकी फर्मुला हाम्रो सेमै हुन्छ। यो किसिमबाट हामीले चेक गर्नुपर्ने। अब हामीले बल्ल यो यति भ्यालुलाई यहाँ कपी गर्ने अनि यो ठाउँमा यसरी हामीले यसरी पेस्ट गर्दिने। सिमिलरली यो भ्यालु यहाँ कपी गर्ने अनि यो ठाउँमा हामीले यसरी यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ पेस्ट गर्नुपर्छ। अब यो 90 डिग्रीवाला भ्यालु हामीले लिएको भ्यालु ठिक छ कि छैन यसलाई पनि हामी चेक गरिहालौँ। यहाँ दिने यहाँ ठाउँमा हामीले पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि यहाँ चेक गर्ने। यहाँ 5 सेकेन्डभन्दा मेरो लेस टाइम भयो भनेपछि यो भ्यालु पनि मेरो ठिक छ। अब बल्ल हामीले यो भ्यालु 4504 र 4501 भ्यालु कपी पेस्ट गरेर यो ठाउँमा लेख्नुपर्ने हुन्छ। अदरवाइज हाम्रो भ्यालु के हुन्छ रङ हुन्छ है। यति भइसकेपछि बल्ल अब हामी यहाँ क्यालकुलेसनमा जानुपर्ने हुन्छ। अब हामीले मिन भनेको हाम्रो के हो त अब हामीले यो मिन निकाल्नको लागि हाम्रो के गर्नुपर्ने हुन्छ। यहाँ हामीले इक्वल टु को साइन दिने अनि यहाँ यो प्लस यो डिभाइडेड बाई हामी के गर्छौँ 2 गर्छौँ।
तर यसलाई हामीले राउन्डिङ गरिदिनु पर्ने हुन्छ है, किनकि हामीलाई 0 वाला भ्यालु चाहिँदैन। यसलाई राउन्डिङ गर्दैन, राउन्डिङ भयो। राउन्डिङ यहाँ कोमा 0 हाल्दैन, इन्टर 145 हो। यसलाई यहाँसम्म तन्काइदिने यसरी। त्यसपछि सिमिलरली M2 मा पनि यहाँ हाम्रो सेमै हुन्छ। यो भ्यालु प्लस यो भ्यालु गर्ने डिभाइड बाइ 2 गर्ने, यहाँ राउन्डिङ गर्दैन, फेरि लेफ्ट गर्ने, यहाँ डबल ब्र्याकेट दिने, यहाँ 0 हाल्दिने, इन्टर गरिदिने। अब यसलाई यहाँसम्म तन्काइदिने। अब यो मिन भनेको मेरो के हो, सेट 1 र सेट 2 को मिन हो। इक्वल्स टु यहाँ फेरि यहाँ राउन्डिङ गर्ने, राउन्ड गर्ने। राउन्डिङ भनेको यो मिन प्लस यो मिन बाइ 2 गर्ने, 0 हाल्दिने, यहाँ इन्सर्ट गरिदिने। अब यसलाई यहाँदेखि यहाँसम्म तन्काइदिने भनेपछि मेरो यति भयो। अब बल्ल हामी यो तीनटै भ्यालुलाई यसरी सेलेक्ट गर्ने, अनि जतिसम्म मेरो भ्यालु छ त्यहाँसम्म हामीले यहाँ तन्काइदिने। सिमिलरली यो र यो भ्यालुलाई यसरी सेलेक्ट गर्ने, यहाँदेखि सम्म हामी यहाँ तन्काइदिनु पर्छ। भनेपछि यो मेरो भ्यालु आयो। एब्जर्भ होरिजन्टल एङ्गल हो। यसको लागि मैले यहाँ यो तीनटै भ्यालुलाई डिग्रीमा यहाँ लेखेको है, डिग्रीमा कन्भर्ट गरेको। यो मिनटलाई 60 ले डिभाइड गर्ने, सेकेन्डलाई 36 ले डिभाइड गर्ने, अनि यहाँदेखि यो भ्यालुलाई पुरै सम गर्दैन। यहाँ सम भनेपछि मेरो टोटल मेरो अब्जर्भ होरिजन्टल एङ्गल मेरो कति आयो, 2701.53 डिग्री आएको छ। तर हाम्रो थ्योरिटिकल इन्टरनल एङ्गल भनेको मेरो के हो, 2n-4 इन्टु 90 डिग्री हुन्छ। इन्टरनलमा भनेपछि 2700 डिग्री भयो। भनेपछि इरर मेरो यहाँ कति आएको छ, 1 डिग्री 1.53 डिग्री मेरो यहाँ इरर आयो। भनेपछि अब यो इररलाई मैले यहाँ यो 17वटा स्टेसनमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, र जुन चाहिँ हामी यो गेल्स टेबलबाट गर्छौँ, र गेल्स टेबल हामी अर्को दिन बनाउन सिक्छौँ। त्यसपछि यो M1 को डेटा लिइसकेपछि अब M2 मा जाने। अब यो मैले यहाँ स्टेसन मैले M2 नै किन यहाँ यो चुज गरेको छु भने यसको प्रोसेस के हो भने, जस्तै मैले यहाँ सुरुमा मैले यहाँ M1 मा मैले टोटल स्टेसन सेटअप गरेँ, CP2 मा 0 डिग्री र 90 डिग्री फिक्स गरेँ, अनि यहाँ M2 मा मैले डेटा लिएँ हैन। त्यसपछि यसको एङ्गल लिँदाखेरि जहिले पनि हामी एन्टी क्लकवाइज डिरेक्सनमा जानुपर्ने हुन्छ। हामी क्लकवाइज डिरेक्सनमा यदि हामी गयौँ भने हामीलाई यहाँ एक्सटर्नल एङ्गल हामीलाई लिनुपर्ने हुन्छ, तर हामी सर्भे क्याम्पमा इन्टरनल एङ्गल लिएर काम गर्छौँ। भनेपछि हामी अब यहाँ एन्टी क्लकवाइज डिरेक्सनमा जाने। सुरुमा मैले यहाँ M1 मा यो फिक्स टोटल स्टेसन फिक्स गरेको थिएँ भने अब एन्टी क्लकवाइज जानको लागि मैले यहाँ M2 मा फिक्स गर्नुपर्ने हुन्छ। M2 मा टोटल स्टेसन फिक्स गर्ने, र M1 मा हामी 0 डिग्री र 90 डिग्री फिक्स गर्छौँ, M3 को डेटा निकाल्छौँ। त्यसपछि फेरि M3 मा टोटल स्टेसन सेटअप गर्ने, अनि यहाँ M2 मा हामी 0 डिग्री र 90 डिग्री फिक्स गर्छौँ, अनि M4 को डेटा निकाल्छौँ। सिमिलरली M4 मा टोटल स्टेसन फिक्स गर्ने, M3 को हामी M3 मा 0 डिग्री 90 डिग्री फिक्स गर्छौँ, र M5 को डेटा हामीले निकाल्नु पर्ने हुन्छ विथ इन्टरनल एङ्गल लिने खालि। यदि हामी यहाँ CP2 CP1 मा गयो भने त हाम्रो एक्सटर्नल एङ्गल लिनुपर्ने हुन्छ, जुन चाहिँ अलिकति ढिलो हुन्छ। यो किसिमले हामीले मेजर ट्राभर्सको होरिजन्टल एङ्गल अफको अब्जर्भेसन सिटको हामी एक्सेल सिट यहाँ बनाउन सक्छौँ। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।